नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचारको सुरुमा अहिलेसम्मका मुख्य समाचार। बजेट देश र जनताको पक्षमा रहेको अर्थमन्त्रीको दाबी। असल काम गर्दा पनि खराब देख्ने विपक्षीको विश्लेषणका आधारमा राजीनामा नदिने जिकिर। आगामी 2 वर्षमा विद्युत सेवा सबैको पहुँचमा पुग्ने मन्त्री भुसालको दाबी। जग्गा धितो राख्न रोक नलगाएको मन्त्री श्रेष्ठको प्रश्नोक्ति। सामरिक वा रणनीतिक गठबन्धनमा प्रवेश नगर्ने परराष्ट्र मन्त्रीको भनाई। राष्ट्रिय हित र असंलग्न परराष्ट्र नीति अनुसार चल्ने प्रतिबद्धता। रुसी सुनको आयातमा प्रतिबन्ध लगाउने राष्ट्रपति बाइडेनको घोषणा। बेलायत, क्यानाडा र जापानद्वारा बाइडेनको निर्णयको स्वागत। र स्कटल्यान्ड भ्रमण गर्न लागेको नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई। शहीद स्मारक एडिभिजन लिग क्लब न्युरो टिम आज मलेसिया जाँदै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेट देश र जनताको पक्षमा रहेको दाबी गरेका छन्। देश र जनताको पक्षमा बजेट ल्याउँदा विपक्षीलाई अनैतिक लागेको मन्त्री शर्माको भनाइ छ। असल काम गर्दा पनि खराब देख्ने विपक्षीको विश्लेषणका आधारमा आफूले पदबाट राजीनामा नदिने अर्थमन्त्री शर्माले प्रश्न पारे। एक रिपोर्ट। सोमबार राष्ट्रिय सभामा विनियोजित बजेटका बारेमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेट देश र जनताको पक्षमा ल्याएको कारण विपक्षी दललाई अनैतिक लाग्दैमा आफूले राजीनामा नदिने स्पष्ट पारे। उनले करका दर परिवर्तन भएको विषयमा आफू र सरकार जवाफदेही र जिम्मेवार समेत रहेको बताए। मन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेट अर्थमन्त्रीको व्यक्तिगत नभएर प्रतिष्ठित व्यवसायी, अर्थविद, नागरिक र सबै सांसदहरूको सुझावका आधारमा ल्याएको दावी गरे। उनले बजेट कार्यान्वयन गर्दा आयात प्रतिस्थापन, गरिबी हटाउने र मानव विकास सूचाङ्क वृद्धि गर्ने अङ्क नै बजेटमा समावेश गरिएको बताए। मन्त्री शर्माले बजेट कार्यान्वयन हुँदा औद्योगिकरण, उत्पादन र आयात प्रतिस्थापनमा आउने परिवर्तनले सबै कुरालाई पुष्टि गर्ने दावी गरे। तोकेका आँगडामा यो बजेट कार्यान्वयन हुने क्रमबाट भोलि यो देशको औद्योगिकरणमा आउने परिवर्तन, उत्पादनमा आउने परिवर्तन, प्रतिस्थापनमा आउने परिवर्तनले सबै कुरालाई पुष्टि गर्नेछन्, जवाफ दिनेछन्। सही थियो कि गलत थियो भन्ने कुरा त्यति बेला पुष्टि हुनेछ। अहिले त मैले भन्न सक्ने कुराहरू होइन। तर यो बजेट व्यक्तिगत रूपमा अर्थमन्त्रीले आफ्नो सोचमा होइन, यो देशका सबै प्रतिष्ठित व्यवसायिकहरू, प्रतिष्ठित अर्थविदहरू, प्रतिष्ठित नागरिकहरू, सबै मान्य सदस्यज्यूहरू र सबैको सुझावहरूमा सबै वर्ग, सबै विभिन्न खालको वर्गको सुझाव र उहाँहरूको आवश्यकतामा प्रस्तुत गरिएको। अर्थमन्त्री शर्माले करका दर रेट घटाउने र बढाउने विषय अर्थमन्त्रीको क्षेत्राधिकार अन्तर्गत भएको बताए। उनले अर्थमन्त्रीले बजेट नल्याएर करका दर रेटलाई घटबढ नगरेर अरू के गर्नुपर्ने थियो भन्दै प्रति प्रश्न गरे। मन्त्री शर्माले आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम र बजेटमा आर्थिक समृद्धि, आत्मनिर्भरता, गरिबी कम गर्ने र व्यावसायिक क्षेत्रलाई प्रोत्साहन गर्ने गरी ल्याउने अर्थमन्त्री अनैतिक नहुने बताए। उनले करका दर रेट घटाउनु र बढाउनु अर्थ मन्त्रालयको मुख्य काम भएको पनि बताए। मन्त्री शर्माले मुलुकको वर्तमान आर्थिक अवस्थालाई हेरेर करका दर घटाउन बढाउन आवश्यक रहेको बताए। अर्थमन्त्रीले करको दर रेट आवश्यकता अनुसार बढाउन र घटाउन दुवै पाइने दावी गरे। अर्थमन्त्रीले करको दर रेट बढायो घटायो भन्ने प्रश्न उठ्छ। त्यो अर्थ मन्त्रालयको त्यसको आफ्नो मुख्य कुरा हो। एउटा उसले दर रेट घटाउँछ बढाउँछ, त्यो जरुरी कुरा हो, आवश्यक कुरा हो। तर त्यो बढाउँदा जनतालाई के भयो, देशलाई के भयो भन्ने कुरा हो। जनतालाई, जनताका उपभोग्य सामग्रीहरूमा बढायो कि होइन, देशलाई, उद्योगलाई असर पर्ने गरी बढायो कि भन्ने विषय हो छलफलको विषय। बढाउन पाइँदैन भन्ने, बढाउन पाइन्छ, घटाउन पाइन्छ, बढाउने घटाउने काम हो, त्यो भित्रको त्यसको अधिकार हो। त्यसकारणले त्यसले देशलाई
हित गर्यो कि गरिन भन्ने प्रश्न हो। अर्थमन्त्रीले बजेट नल्याएर, अर्थमन्त्रीले करको दर रेटलाई घटबड नगरेर अरू के गर्नु पर्थ्यो त भन्दा अर्थमन्त्रीको यो अधिकार क्षेत्रभित्रको कुरा हो। नेपाल सरकार कार्यविधान नियमले दिएको अधिकारको कुरा हो। अर्थमन्त्री शर्माले बजेट कार्यान्वयन हुँदा सरकारका संरचनाहरूलाई सुदृढ गर्ने, कानुनहरूलाई राम्रो बनाउने र सँगै आम जनतालाई बजेट तथा कार्यक्रम कार्यान्वयनमा सहभागी गराउने विषय बजेटमा उल्लेख गरेको बताए। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले आगामी 2 वर्षभित्र सबै नेपालीका लागि विद्युत सेवा पुग्ने बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079 ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री भुसालले आगामी 2 वर्षभित्र सबै नेपाली जनतामा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुग्ने गरी योजना बनाई कार्यान्वयन गरिने बताउनु भएको हो। उहाँले आफूले मन्त्रालय सम्हालेपछि मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने 26 लाख ग्राहकले निःशुल्क विद्युत सेवा पाएको बताउनुभयो। उहाँले सिंचाइमा प्रयोग हुने विद्युतमा 75% सहुलियत दिने गरी प्रति युनिट 2 रुपैयाँसम्म महसुल कायम गरिएको तथा खानेपानीतर्फ इनर्जी शुल्क करिब 50% घटाइएको जानकारी दिनुभयो। प्रतिशत विद्युत महसुल घटाइएको निवेदन गर्न चाहन्छु। विद्युत महसुलमा दिएको छुट गत मङ्सिर 1 गतेदेखि नै कार्यान्वयनमा आइसकेको छ। विद्युत खपत बढाउन ग्राहकले क्षमता वृद्धिको माग गरेमा तत्काल वृद्धि गर्ने व्यवस्था गरिएको छ। उत्पादित विद्युत स्वदेशमै खपत हुन नसकेमा निर्यात गर्ने नीति लिएको छ। सो अनुरूप वर्षाको समयमा बढी हुने 364 मेगावाट विद्युत छिमेकी देश भारतमा निर्यात भइरहेको छ। नेपालमा उत्पादित विद्युत नेपालमै खपत गर्नुपर्छ भनी मान्नेहरूले उठाउनु भएको विषयमा विमति छैन। विद्युतको आन्तरिक खपत बढाएरै देश समृद्ध हुन्छ। सरकारले विद्युत खपत कार्ययोजना बनाई कार्यान्वयन गरि पनि रहेको छ, जसका कारण यस वर्ष आन्तरिक विद्युत खपत करिब 20% बढेको छ। हाल प्रति व्यक्ति वार्षिक विद्युत खपत 330 युनिट रहेकोमा आगामी वर्ष उल्लेख्य मात्रामा वृद्धि गरिनेछ। आगामी आर्थिक वर्षदेखि हरेक वर्ष करिब 700 देखि 1000 मेगावाट विद्युत हाम्रो विद्युत प्रणालीमा थपिँदै जानेछ। यसरी हेर्दा आउँदो 2 वर्षका सुक्खायाममा समेत नेपालको विद्युत नै आन्तरिक माग धान्नेछ। तर वर्षायाममा भने उत्पादनको करिब 50% विद्युत बढी हुने देखिन्छ। यदि बढी विद्युत भारत तथा बङ्गलादेशसम्मको विद्युत बजारमा निर्यात गर्न सकेनौँ भने टेक अर पे आधारमा गरिएको विद्युत बिक्री सम्झौताबाट देशले ठुलो नोक्सानी पनि बेहोर्नु पर्दछ। उहाँले आगामी आर्थिक वर्षदेखि हरेक वर्ष करिब 700 देखि 1000 मेगावाट विद्युत नेपालको विद्युत प्रणालीमा थपिँदै जाने बताउनुभयो। यसरी विद्युत थपिँदा आगामी 2 वर्षका सुक्खायाममा समेत नेपालको विद्युतले नै आन्तरिक माग धान्ने मन्त्री भुसालले बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले जग्गा धितो राख्न रोक नलगाएको बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079 भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री श्रेष्ठले सरकारले धितो राख्न रोक नलगाएको स्पष्ट पार्नुभयो। उहाँले स्थानीय तहबाट जग्गाको वर्गीकरण भए पश्चात मात्र कित्ता काट र धितो राखी ऋण लिन पाउने व्यवस्था गरिएको बताउनुभयो। उहाँले हालका लागि भने जग्गाको किसिम कृषि क्षेत्र हो कि गैर कृषि क्षेत्र हो भन्ने खुलाइ पुग्ने व्यवस्था गरेको बताउनुभयो। मन्त्री श्रेष्ठले यसो गर्नुको मुख्य उद्देश्य कृषि योग्य जग्गाको संरक्षण र खाद्य सुरक्षाको अवस्थामा सुधार ल्याउनु रहेको उल्लेख गर्नुभयो। उहाँले भू उपयोग ऐनले जग्गाको वर्गीकरण गर्ने अधिकार स्थानीय तहलाई दिएको भन्दै सङ्घीय सरकारले जग्गाको वर्गीकरण गर्न नमिल्ने बताउनुभयो। यद्यपि स्थानीय सरकारलाई प्राविधिक सहयोग भने गर्न सकिने उहाँको भनाइ छ। हुनाले अब हामीले नै जग्गाको वर्गीकरण गर्न मिल्ने देखिएन। बरु हामीले स्थानीय तहलाई यस विषयमा आवश्यक प्राविधिक सहयोग गर्न सक्छौँ। यही विषयलाई कार्यान्वयन गर्न मन्त्रालयले हाल सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहमा अनुरोध गरिसकेको छ।
मन्त्री श्रेष्ठले जग्गाको वर्गीकरण गर्न स्थानीय तहलाई अनुरोध गरेको बताउनुभयो। उहाँले सबै स्थानीय तहको भू उपयोग नक्सा तथा तथ्याङ्क तयार गरी स्थानीय तहहरूलाई हस्तान्तरण गरिसकेको उल्लेख गर्दै त्यसलाई आवश्यकता अनुसार अद्यावधिक गरी स्थानीय तहले जग्गाको वर्गीकरण गर्न सक्ने बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय एउटा प्रोजेक्ट जस्तो भएको बताएकी छन्। उनले मन्त्रालयमा धेरै योजनाहरू भए पनि बजेट अभावकै कारण मन्त्रालयले काम गर्न नसकेको बताएकी हुन्। मन्त्री रेग्मीले महिला बालबालिका ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्ति र लैङ्गिक अल्पसंख्यकको अभिभावक भएकाले पनि यस मन्त्रालय खारेज गर्न नहुने बताएकी छन्। एक रिपोर्ट। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय एउटा प्रोजेक्ट जस्तो भएको बताइन्। सोमबार राष्ट्रिय सभामा विनियोजित बजेटको विषयमा सांसदहरूले उठाएको प्रश्नको विषयमा जवाफ दिँदै मन्त्री रेग्मीले महिला बालबालिका ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्ति र लैङ्गिक अल्पसंख्यक गरी 75% भन्दा बढी जनसंख्याको अभिभावकत्व वहन गर्ने मन्त्रालयमा बजेट एकदमै कम भएको गुनासो गरिन्। उनले मन्त्रालयको बजेट एउटा कुनै एक प्रोजेक्टको जति मात्रै रहेको पनि बताइन्। मन्त्री रेग्मीले स्थानीय तहका एउटा नगरपालिकाले 4 अर्ब समेत बजेट पाउने गरेको, तर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा 1 अर्बको मुख देख्न समेत मुस्किल रहेको बताइन्। बजेट सबभन्दा धेरै जनसङ्ख्या भएको महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति लैङ्गिक यौनिक लैङ्गिक अल्पसंख्यकहरू गर्दा 75% भन्दा बढी जनसङ्ख्या भएको मन्त्रालय सबैको अभिभावक 75% भन्दा बढी जनसङ्ख्याको अभिभावकत्व वहन गर्नुपर्ने दायित्व वहन गर्नुपर्ने मन्त्रालय, तर के को विडम्बना हो कुनै मैले बुझ्न सकेका छैन। अहिलेसम्म सबैभन्दा कान्छो यो मन्त्रालय, सबैभन्दा कान्छो भन्दा पनि अस्ति हिजो मात्रै म वहाँ महानगरमा गएको थिएँ चितवन। मैले उपमहानगरपालिकाहरूको पनि सुने, नगरपालिकाहरूको पनि बजेटहरू सुने। कसैको 3 अरब 4 अरब भन्दा कमी छैन। तर यो मन्त्रालय प्रोजेक्ट हो कि यो मन्त्रालयको भूमिका के हो अझै स्पष्ट हुन जरुरी भयो, किनभने 1 अरबको मुख पनि देख्न नसकेको बजेटको दृष्टिकोणले। सांसदहरूले मन्त्रालय खारेजको माग राखेपछि मन्त्री रेग्मीले महिला बालबालिका ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्ति र लैङ्गिक अल्पसंख्यकको अभिभावक भएकाले मन्त्रालय खारेज गर्न नहुने बताइन्। उनले मन्त्रालयको भूमिका धेरै भए पनि बजेट अभाव रहेको बताइन्। मन्त्री रेग्मीले महिला बालबालिका मन्त्रालयले स्थानीय तह पालिकाहरूमा पठाएको बजेट पालिकाहरूले खर्च गर्न नसक्दा बजेट फ्रिज भएको पनि बताइन्। उनले स्थानीय तहपालिकाहरूले महिला बालबालिका र ज्येष्ठ नागरिकका विषयमा काम गर्न नसकेको बताइन्। महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति लैङ्गिक तथा अल्पसंख्यक यिनीहरूको अभिभावक मन्त्रालय हो यो मन्त्रालय भनेको। भूमिका छैन भनेको होइन, बजेट छैन मात्रै भनेको। भूमिका किन नहुने? यत्रो धेरै के अरे चाहिँ आएर जोडिनुहुन्छ भने किन नहुने? अब मन्त्रालयलाई कार्यालयहरू त खारेज भए यही मानसिकताले गर्दा अब मन्त्रालय नै खारेज गरौँ भन्ने आवाज आउनु दुःखपूर्ण कुरा हो। किनभने यो यत्रो धेरै 80% 75-80% जनसङ्ख्याको अभिभावक को हुन सक्ने त? कसले यसको चाहिँ गर्न सक्ने? किन बजेट फ्रिज भयो भन्ने प्रश्न पालिकाले ध्यान नदिएर फ्रिज भयो। यति बजेट पठाइएको थियो हाम्रो मन्त्रालयबाट, पालिकामा जति छ त्यति पठाइयो। पठाउँदाखेरि त्यतातिर महिलाका बारेमा, ज्येष्ठ नागरिकका बारेमा, बालबालिकाका बारेमा पालिकाले ध्यान नदिएर त्यो भएको बजेट पनि फ्रिज भएर 16 करोड फ्रिज भएर आयो। मन्त्री रेग्मीले महिला बालबालिका मन्त्रालयका महिला विकास जस्ता विभागहरू खारेज गर्दा मन्त्रालय काम गर्ने कुराहरू नकारात्मक प्रभाव परेको बताइन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार मन्त्री परिषद पुनर्गठन गरेका छन्। नेकपा एकीकृत समाजवादीको सिफारिस अनुसार प्रधानमन्त्री देउवाले एकीकृत समाजवादीका मन्त्रीहरू परिवर्तन गरेका हुन्। मन्त्री परिषद पुनर्गठनपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा जीवनराम श्रेष्ठ, शहरी विकास मन्त्रालयमा मेटमणि चौधरी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भवानी प्रसाद खापुङ, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा शेरबहादुर कुँवर र स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्रीमा हिराचन्द्र केसी नियुक्ति भएका छन्। धरेन्द्र महताराको रिपोर्ट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी पाएका जीवनराम श्रेष्ठ नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक हुन्। काठमाडौँ जिल्लामा जन्मिएका उनी राजनीतिमा निकै अब्बल मानिन्छन्। उनी 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 8बाट नेकपा एमालेको तर्फबाट निर्वाचित भएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङ तेह्रथुमबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। 2064 को संविधान सभा निर्वाचनमा पराजित खापुङ 2070 मा तेह्रथुमबाटै निर्वाचित भएका थिए। 2074 मा उनी वाम गठबन्धनका तर्फबाट उम्मेद्वार बन्दै तेह्रथुमबाटै सांसद बनेका थिए। यसअघि उनी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा राज्य मन्त्रीको जिम्मेवारीमा रहेका थिए। पार्टीभित्र उनी पनि कुशल सङ्गठक मानिन्छन्। यस्तै विद्यार्थी कालदेखि नै कम्युनिस्ट राजनीतिमा लागेका शेरबहादुर कुँवरले तत्कालीन माओवादी जनयुद्धमा समेत नेकपा एमालेलाई जिल्लामा स्थापित गराउन सक्रिय भूमिका निर्वाह गरेका थिए। कुँवरको जन्म अछाम जिल्लाको साबिक पायल गाविसमा भएको थियो। उनी 2064 को पहिलो संविधान सभा निर्वाचनमा अछाम निर्वाचन क्षेत्र नम्बर 1बाट प्रत्यक्षतर्फ निर्वाचित भएका थिए। मन्त्री कुँवर 2074 मा एमालेको तर्फबाट राष्ट्रिय सभा सदस्यमा मनोनित भएका थिए। शहरी विकास मन्त्रालयको जिम्मेवारी पाएका मेटमणि चौधरीले हाई स्कुलदेखि विद्यार्थी राजनीतिको सुरुवात गरेका हुन्। दाङ जिल्लामा जन्मिएका उनले जिल्लाको 1 नम्बर निर्वाचन क्षेत्रबाट 2074 सालको प्रतिनिधि सभा निर्वाचन जितेका थिए। उनले राजनीति शास्त्र र समाजशास्त्रमा डबल डिग्री गरेका छन्। यस्तै अर्थशास्त्र विषयमा समेत स्नातकोत्तर गरिरहेका चौधरी अब्बल नेताका रूपमा स्थापित छन्। यता स्वास्थ्य राज्यमन्त्री हिराचन्द्र केसी भने नेकपा एमालेको तर्फबाट दाङ जिल्लाको 3 नम्बर निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद हुन्। 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका दीपक गिरीलाई हराउँदै निर्वाचन जितेका थिए। मन्त्रीको पदभार ग्रहण गरे लगत्तै उनीहरूले विभिन्न प्रतिबद्धता जनाएका छन्। ती प्रतिबद्धताहरू कति पुरा हुन्छन् हेर्न भने बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार मन्त्री परिषद पुनर्गठन गरेका छन्। छोटो अवधिमा पटक पटक हुने मन्त्री परिषद फेरबदलले सरकारको काम कारबाहीमा मात्रै असर परेको छैन, जनताका समस्याहरू समेत ओझेलमा परेका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, पटक पटक मन्त्री परिषद पुनर्गठन हुनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। मन्त्री हुने फेरिने कुराले जनताको समस्या समाधान गर्ने उचित बाटो लिन्छ जस्तो लाग्दैन। तर पनि हेर्ने पार्टीले गर्ने निर्णयप्रति त सम्मानै छ। तर मन्त्री भएकाहरूले पनि के गरे भन्ने कुरा चाहिँ सबभन्दा पहिलो प्रश्न चाहिँ हाम्रो छ। पुनर्गठन भन्ने कुरालाई चाहिँ म हाम्रो पार्टीले जो पार्टीको निर्णय छ नि त्यो पार्टीको निर्णयलाई मान्नुपर्छ भन्ने मान्यता हो। जो अहिले पटक पटक मन्त्री चेन्ज हुने भन्ने कुरा चाहिँ योभन्दा अगाडि हाम्रो पार्टीले जे निर्णय गरेको छ निर्णयमा सहमत भएर नै उहाँहरूले गरेको निर्णयलाई मान्नुपर्छ। हाम्रो यो अहिले नयाँ पार्टी भएको हुनाले एउटा सङ्गठनलाई पनि बचाउनु पर्ने र पार्टीलाई पनि मजबुत बनाउनको पर्ने आवश्यकता अनुसार चाहिँ हामी अगाडि बढ्ने एउटा पार्टीले सोच बनाएको मात्रै हो, अन्यथा चाहिँ यो केही पनि होइन। आफ्नो सङ्गठन र राजनीति पार्टी चाहिँ बलियो होस् र आफ्नो पक्षको मान्छे चाहिँ भन्नु होस् भन्नेको हिसाबले चाहिँ गरिरहेको छ। पटक पटक मन्त्री परिषद गठन हुनको लागि त खासै त अब त्यति त राम्रो त मानिन्न। तर पनि अब अहिलेको यो
समय परिस्थिति अनुसार चाहिँ कतिपय कुराहरूलाई चाहिँ कामको चाहिँ राम्रो वा नराम्रो मूल्याङ्कन गरेर पनि कहिलेकाहीँ मन्त्री परिषदहरू चाहिँ मन्त्रीहरू चाहिँ हेरफेर बदलको पनि गर्नुपर्ने हुन्छ। यसले समग्रमा राम्रो सन्देश त जनताहरूले लिएकै छैनन्, आम रूपमा त्यो लिएको पनि छैन। तथापि त्यो बाध्यकारी अवस्था भएको कारणले गर्दाखेरि जनताहरू त्यति खुसी छैनन्। 6 महिनामा वर्ष दिनमा 2 महिनामा के अरे 2 वर्षमा सरकारी परिवर्तन हुँदै जानु चाहिँ राम्रो पक्ष होइन। तर हामीले अहिले आन्तरिक हाम्रो चाहिँ मैले आफ्नो हामी नितान्त हाम्रो पार्टीको आन्तरिक जीवनमा हेर्ने हो भने चाहिँ अहिले हामी यो सरकार परिवर्तन हाम्रो जो मन्त्री जो हाम्रो पार्टीबाट फिर्ता बोलाएर नयाँ मन्त्रीहरू आज हामी पठाउँदैछ, यो चाहिँ हाम्रो लागि नितान्त हाम्रो लागि चाहिँ अपरिहार्य जस्तो थियो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि सामाजिक वा रणनीतिक गठबन्धनमा प्रवेश नगर्ने परराष्ट्र मन्त्रीको भनाई, राष्ट्रिय हित र असंलग्न परराष्ट्र नीति अनुसार चल्ने प्रतिबद्धता। कोरोना प्रभावित पर्यटन क्षेत्रलाई उकास्ने मन्त्री श्रेष्ठको प्रतिबद्धता, प्राप्त प्रतिवेदन 7 दिनभित्र कार्यान्वयन गर्ने दृढता। र रुसी सुनको आयातमा प्रतिबन्ध लगाउने राष्ट्रपति बाइडेनको घोषणा, बेलायत, क्यानाडा र जापानद्वारा बाइडेनको निर्णयको स्वागत। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा बेला बखत राष्ट्रियताको ज्वार भाटा राम्रैसँग उर्लने गर्छ। कालापानी, लिम्पियाधुरा, लिपुलेक हुँदै एमसीसीसम्म आइपुग्दा नेपाली राजनीतिमा राष्ट्रवादको तस्बिर छर्लङ्गै देखिन पाइएको छ। पछिल्लो समय अमेरिकासँग गर्ने भनिएको एसपीपी सम्झौताको सवालमा पनि राष्ट्रियताको ज्वार भाटा वात्तै उर्लियो। खास गरी सरकारमाथिको शङ्का र अविश्वासका कारण यस खाले उतार चढावको अवस्था सृजना भएको हो। यही मिसोमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपाललाई कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा प्रवेश नगराउने प्रतिबद्धता जनाएका छन्। एक रिपोर्ट। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079मा परराष्ट्र मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाब दिँदै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालको राष्ट्रिय हित र असंलग्न परराष्ट्र नीतिको विपरीत हुने गरी कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा नेपाललाई प्रवेश नगराइने बताए। उनले सरकारले अवलम्बन गरेका नीतिका कारण अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा बढेको दाबी पनि गरे। उनले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति थप प्रभावकारी देखिएको बताए। नेपालको राष्ट्रिय हित र नेपालले अवलम्बन गर्दै आएको असंलग्न परराष्ट्र नीतिको विपरीत हुने गरी कुनै सामरिक वा रणनीतिक गठबन्धनमा नेपाल प्रवेश नगर्ने यस सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु। सरकारले अवलम्बन गरेको नीतिको फलस्वरूप अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा अझ बढेको छ। छिमेकी मित्र राष्ट्र, दक्षिण एसियाली मुलुक, प्रमुख शक्ति राष्ट्र, विकास साझेदार लगायत सबै राष्ट्रहरूसँगको सम्बन्ध अझ मैत्रीपूर्ण एवं सहयोगात्मक बनेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा तथा उपक्षेत्रीय मञ्चमा नेपालको उपस्थिति थप प्रभावकारी देखिएको छ। मन्त्री खड्काले अन्तर्राष्ट्रिय सीमाको नियमित परीक्षण गर्ने गरी सरकारले कार्यक्रम तय गरेको बताए। उनले लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका नेपाल भारत सीमा सम्बन्धी समस्या समाधानका लागि सरकारले भारतसँग कूटनीतिक स्तरमा वार्ताको प्रयास भइरहेको बताए। मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता, स्वाधीनता, सीमानाको सुरक्षा, सीमा व्यवस्थापन जस्ता विषयहरूमा सरकार गम्भीर रहेको बेहोरा म सम्मानित सदन सम्मुख निवेदन गर्न चाहन्छु। अन्तर्राष्ट्रिय सीमाको नियमित रूपमा निरीक्षण गर्ने गरी कार्यक्रम तय भएका छन्। लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका नेपाल भारत सीमा सम्बन्धी नसुल्झेका विषयहरूलाई सुल्झाउनको लागि कूटनीतिक स्तरमा वार्ता गर्न नेपालका तर्फबाट भारत सरकार समक्ष निरन्तर प्रयास हुँदै आइरहेको छ। मन्त्री खड्काले मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता, स्वाधीनता, सीमानाको सुरक्षा र सीमा व्यवस्थापन जस्ता विषयहरूमा सरकार गम्भीर रहेको स्पष्ट गरे।
नवनियुक्त शहरी विकास मन्त्री मेटमणि चौधरीले नेताहरू घमण्डी भएकाले देश अघि बढ्न नसकेको दावी गर्नुभएको छ। आज पद तथा गोपनीयताको शपथपछि मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री चौधरीले मुलुक चलाउने मान्छे घमण्डी हुन्जेल देश अघि बढ्न नसक्ने जिकिर गर्नुभयो। मन्त्री चौधरीले सबैले आफ्नो ठाउँबाट सके जति देश विकास गर्न सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले नेताहरूले नीति बनाउँदा आफू सुरक्षित हुने किसिमबाट नीति निर्माण गरे भन्दै इमानदारिताको खाडल भर्न अब लाग्ने बेला भएको बताउनु भएको छ। हामी सबै एक खालको धेरै घमण्डी भयौँ। हामी मुलुक चलाउने मान्छे पनि घमण्डी भयौँ र तपाईँ कर्मचारी साथीहरू के हुनुहुन्छ मलाई थाहा छैन भन्न के भन्नु होइन, तर हामीले आफ्नो तर्फबाट पनि जे गर्नुपर्ने हो त्यो गरिरहेछौँ। अब लुपहोलहरू खोज्ने, आफ्नो बचावटको लागि लुपहोलहरू खोज्ने हामी नेताहरू पनि, तपाईँहरू मात्रै नभनौँ, हामी नेताहरू पनि आफूलाई संरक्षण अथवा सेफ गरेर कानुन बनाउन खोज्ने। मन्त्री चौधरीले देश बनाउनका लागि सुदृढ र सशक्त प्रतिबद्धता जनाउन आवश्यक रहेको भन्दै घुस खाने नभई सामूहिक प्रतिबद्धता जनाएर काम गर्नुपर्ने बताउनुभयो। उहाँले मन्त्रीहरूले घुस खाँदा पैसा धेरै कमाउने र मुलुक नबन्ने र घुस नखाँदा पैसा नहुने भएकाले अप्ठ्यारो रहेको बताउनुभयो। नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले विश्व सम्पदा सूचीमा रहेका स्वयम्भू र हनुमान ढोकालाई जोड्ने हेरिटेज मार्ग बनाउने आफ्नो पहिलो प्राथमिकता रहेको बताउनु भएको छ। आज मन्त्रालयको पदभार ग्रहण गर्दै मन्त्री श्रेष्ठले विश्व सम्पदा सूचीमा रहेका स्वयम्भू र हनुमान ढोकालाई जोड्ने हेरिटेज मार्ग बनाउने कुरामा विशेष जोड दिने बताउनु भएको हो। उहाँले आफू सांसद भएदेखि सुरु भएको कामलाई पूरा गर्न हस्ताक्षर गरेको बताउनु भयो। उहाँले कोरोना महामारीमा पर्यटन क्षेत्र नराम्रोसँग प्रभावित भएको र त्यसलाई उकास्न अध्ययन प्रतिवेदन समेत तयार भइसकेकाले ती प्रतिवेदनका आधारमा 7 दिनभित्र कार्यान्वयन गरेर जाने विषयमा हस्ताक्षर गरेको पनि बताउनुभयो। उहाँले पर्यटन क्षेत्रलाई माथि उठाउने विषयलाई उच्च प्राथमिकता दिएर काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। हजुरले जुन ब्रिफिङ गर्नुभयो, मैले 2वटा निर्णयहरूमा चाहिँ नि सही गरेको छु। त्यो भर्खर उहाँले भन्नुभएको छ कि एउटा यो उपत्यकाको जुन चाहिँ नि यसको सांस्कृतिक महत्त्व छ, यसको जुन खालको एउटा सम्पदाहरूको चाहिँ नि ठाउँको रूपमा चिनिन्छ, त्यसैले यो ठाउँको चाहिँ नि महत्त्वलाई अझ झल्काउने गरी पर्यटकहरूलाई पनि आकर्षित गर्ने र अलि स्टेलाई उनीहरूले चाहिँ नि अलि बढाउन सकिने गरी यहाँको जुन चाहिँ नि सम्पदाहरू जोड्ने किसिमबाट एउटा ट्रेलहरू निर्माण गर्नको लागि अध्ययन गर्ने भन्ने एउटा विषय हो। मन्त्री श्रेष्ठले आफूले गरेको पहिलो निर्णयलाई दृढताका साथ पूरा गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पार्टीले 20 लाख मत प्राप्त गर्नुपर्ने बताएका छन्। उनले आगामी निर्वाचनमा अधिकतम सफलता हासिल गर्न ध्यान दिन पनि नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका हुन्। एक रिपोर्ट। समाजवादीको केन्द्रीय परिषदको प्रथम बैठकलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पार्टीले 20 लाख मत प्राप्त गर्नुपर्ने बताए। उनले स्थानीय तह निर्वाचनमा पार्टीले 28% ठाउँमा उम्मेद्वार खडा गरेको र 9 लाख मत प्राप्त गरेको दावी गरे। अध्यक्ष नेपालले आगामी निर्वाचनमा 20 लाख मत प्राप्त गर्नका लागि सबै ठाउँमा उम्मेद्वार उठाउनुपर्ने समेत बताए। हामीले यसपटक झन्डै 28% मात्रै ठाउँमा उम्मेद्वार खडा गरेका छौँ। यो 28% उम्मेदवारबाट झन्डै 9 लाख मत हामीले प्राप्त गरेका छौँ। 28% उम्मेदवार खडा गर्दाखेरि हामीले 9 लाख मत प्राप्त गऱ्यौँ भने यदि हामीले सबै ठाउँमा उम्मेदवार खडा गरेको भए योभन्दा दोब्बर 53 मत प्राप्त गर्न सक्ने थियौँ। कम्तीमा पनि 20 लाखको सेरोफेरोमा हामीले मत प्राप्त गर्न सक्ने थियौँ। 20 लाखको सेरोफेरोमा मत प्राप्त गर्ने हो भने हाम्रो प्रतिनिधि सभा र प्रदेश सभामा केही सिटहरू सुरक्षित हुनेछ।
प्रत्यक्ष रूपमा लडेर जितेका ठाउँमा अतिरिक्त हामीले सिट हासिल गर्न सक्छौँ। अध्यक्ष नेपालले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा अधिकतम सफलता हासिल गर्न ध्यान दिन नेता कार्यकर्ताहरूलाई निर्देशन दिए। पार्टीको समानुपातिक मत बढाउनका लागि प्रतिनिधि सभा र प्रदेश सभाको सबै सिटमा अहिलेदेखि नै उम्मेद्वार तयार गरेर राख्नुपर्नेमा उनले जोड दिए। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अब हाम्रो सम्पूर्ण ध्यान त्यही निर्वाचनमा तयार गर्ने, त्यो निर्वाचनमा अधिकतम सफलता हासिल गर्ने, अरूमाथि भरोसा गरेर चल्ने होइन। भोलि समानुपातिक मतको निम्ति पनि आवश्यक छ। प्रतिनिधि सभाको निम्ति पनि समानुपातिक मत चाहिन्छ हामीलाई, प्रदेश सभाको निम्ति पनि समानुपातिक मत चाहिन्छ हामीलाई। पहिले एमाले प्रत्यक्ष रूपमा जितेको थियो 80 सिट, तर समानुपातिकबाट जितेको थियो 41 सिट। आधी सिट जितेको हुनाले समानुपातिकको मत सङ्ख्या बढाउन सक्यौँ भने हाम्रो सिट सङ्ख्या पनि बढ्नेछ। यस्तै अध्यक्ष नेपालले विश्व शक्ति राष्ट्रहरूका बीचमा द्वन्द्वका खतराहरू देखेको भन्दै त्यसमा नेपाल सजग हुनुपर्ने बताए। उनले नेपाली जनतामा देशभक्तिको भावना बलियो बनाउन सकेमा शक्ति राष्ट्रहरूको आन्तरिक द्वन्द्वबाट नेपाललाई बचाउन सकिने बताए। अध्यक्ष नेपालले देशभक्तिको पक्षमा जनमत तयार गर्नु र देशभक्त जनतालाई आफ्नो वरपर गोलबन्द गर्नु पार्टीको जिम्मेवारी रहेको पनि बताए। द्वन्द्वका खतराहरू, द्वन्द्वका बादलहरू मडारिरहेका छन्, हामी सजग हुनुपर्दछ र यसको निम्ति नेपाली जनतालाई जति एकताबद्ध बनायौँ, नेपाली जनताको एकतालाई जति बलियो बनायौँ, नेपालभित्र जति देशभक्तिको भावना विस्तार गर्न सक्यौँ, जति हामी आफ्नो देशलाई अरू शक्ति राष्ट्रहरूको आन्तरिक द्वन्द्वबाट जोगाउन सक्यौँ, नेपालको स्वतन्त्रता जोगिनेछ, सार्वभौमसत्ता जोगिनेछ, स्वाभिमान जोगिनेछ र शान्ति भूमिको रूपमा नेपाललाई हामी विश्व सामु कायम राखिरहन सक्नेछौँ। त्यस हुनाले हाम्रो पार्टीको जिम्मेवारी देशभक्तिको पक्षमा जनमत तयार गर्ने, देशभक्त जनतालाई आफ्नो वरिपरि गोलबन्द गर्ने रहेको। अध्यक्ष नेपालले पार्टीको काममा सक्रियपूर्वक लाग्न र गरेका कामको प्रचार प्रसार गर्न नेता कार्यकर्तालाई निर्देशन समेत दिए। काठमाडौँ उपत्यकामा देखिएको हैजा रोग न्यूनीकरणका लागि सरकार गम्भीर बन्नुपर्ने सरकारवालाहरूले बताएका छन्। उपत्यकाको विभिन्न ठाउँको पानी परीक्षण गर्दा पानी दूषित र पानीमा हैजाका संक्रमण भेटिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। अहिले देखिएको हैजाका संक्रमण गम्भीर प्रकृतिको पाइएकाले त्यसबाट बच्न आफूहरू नै सचेत र सजग रहनुपर्ने स्वास्थ्य कर्मीहरूले सुझाएका छन्। एक रिपोर्ट। नेकपा एमालेकी सांसद ममिना लामाले हैजा रोग न्यूनीकरणका लागि सरकार गम्भीर बन्नुपर्ने बताइन्। सोमबार शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा सांसद लामाले अहिले काठमाडौँमा हैजाको समस्याले जनताहरू त्रसित भइरहेको भन्दै सरकार यसमा गम्भीर बन्नुपर्ने बताइन्। उनले काठमाडौँमा विशेष गरेर बालबालिकाहरूमा हैजाको समस्या देखा परेको भन्दै सामान्य जनताका लागि महँगीको बेलामा सुलभ उपचारको व्यवस्था मिलाउन सरकारसँग माग गरिन्। सांसद लामाले हैजा रोकथाम र न्यूनीकरणका लागि प्रदेशदेखि स्थानीय तहसम्म जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने बताइन्। अब सामान्य जनताले जो अब यस्तो महँगी यस्तो चाहिँ मूल्यवृद्धिको कारणले जनताको चुलो बाल्न मुस्किल भएको अवस्थामा यस्तो रोग आउँदाखेरि उपचार पाउँछ कि पाउँदैन भन्ने कुरामा त्रास त डरले सर्वसाधारण चाहिँ भइरहेको छ। सर्वसाधारणको चाहिँ त्यो खालको अवस्था छ भने सरकारले त्यो सम्बन्धी ध्यान आकर्षण गर्नको लागि के छ, हामीले त्यसको बारेमा पनि एकदमै सिरियसली यसको बारेमा चाहिँ सरकार चाहिँ गम्भीर ढङ्गले जानु पर्यो। अझै यसको रोकथामको निम्ति यसको चाहिँ न्यूनीकरणको निम्ति हामीले विभिन्न खालका जनचेतना कार्यक्रमहरू विभिन्न खालका चाहिँ ठाउँ ठाउँमा प्रादेशिक वडासम्मको चाहिँ तहकोलाई चाहिँ पुर्याउनको निम्ति एकदम छिटोभन्दा छिटो चाहिँ यसको कार्यक्रम बनाएर जानुपर्छ भन्ने कुरामा मैले राखेँ। सोही कार्यक्रममा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक चुमनलाल दासले हैजाबाट बच्न आम नागरिक नै सजग रहनुपर्ने बताए। उनले अहिलेसम्म महाशाखाले परीक्षण गरेको 3 ठाउँको पानी प्रदूषित देखिएको बताए। 3 ठाउँ मध्ये ललितपुरको सानेपा तथा काठमाडौँको बागबजार र डिली बजारमा गरिएको पानी परीक्षणमा प्रदूषित पानी फेला परेको उनले बताए। निर्देशक दासले कोटेश्वर र बल्खुको पानीको नमुना लिइसकेको र परीक्षणका क्रममा रहेको पनि बताए। यस्तै निर्देशक दासले बुढानीली कण्ठ नगरपालिकाले महाशाखाको सहयोगमा गरेको परीक्षणमा पनि प्रदूषण फेला परेको बताए।
उनले हैजा र झाडापखलाबाट बच्न नागरिक आफै सजग र सतर्क रहनुपर्ने आवश्यक रहेको बताए। यो पानीको के भन्छ वाटर क्वालिटी सर्भिलेन्समा अहिलेसम्म हामीसँग 3 ठाउँको रिपोर्ट आइसक्यो। 3 ठाउँ भनेको एउटा बागबजारको, दोस्रो दिल्ली बजार, तेस्रो भनेको ललितपुरको सानेपाको। 3 ठाउँको रिपोर्टमा के भयो भने बागबजारमा पनि धाराको पानी स्टोर गरेर राखेको त्यो टेस्ट गऱ्यौँ, ट्युबवेलको पानी स्टोर गरेर राखेको त्यो टेस्ट गऱ्यौँ र तिनीहरूमा सबै कोलिफर्म र इकोलाई भनेको प्रदूषित भएको भेटिएको छ। दिल्ली बजारको पनि पानी हेर्दाखेरि त्यहाँ पनि इकोलाई भेटिएको, प्रदूषित भएको भेटिएको छ र सानेपाको 8 वटा के भन्छ स्याम्पल लिँदाखेरि त्यहाँ पनि यो इकोलाई भेटिएको छ। त्यहाँनिर 62% के भन्छ पानीमा इकोलाई के भन्छ भेटिएको छ र त्यसपछि 12 गतेको अब 7 वटा स्याम्पल बल्खुको, कोटेश्वरको पनि लिएको छ। यसमा केयुकेएलको गाडी कुदेको छ, केयुकेएलको भेहिकल छ, त्यो के भन्छ पानी टेस्टको लागि हाम्रो जनशक्ति, स्वास्थ्य कार्यालयको जनशक्ति, केयुकेएलको पनि कम्बाइन रूपमा ठाउँहरू देखाउँदै अनि कलेक्सन गर्दैछ र यो 7 वटा स्याम्पल बल्खु र कोटेश्वरको पनि लिइसकेको छ, रिपोर्ट आएको छैन। अनि 10 वटा स्याम्पल केयुकेएलले, यो 10 वटा स्याम्पल ठाउँ यकिन छैन, केयुकेएलको के भन्छ उनको हिसाबले पनि लिएको छ, किनभने उनको भेहिकलले कुदेर के भन्छ म्यापिङ गरेको छ, केयुकेएलले म्यापिङ गरेको छ, किनभने कुन ठाउँ हाम्रो स्टोर छ, कहाँबाट कता सप्लाई छ, त्यो सबै म्यापिङ गरेर केयुकेएलको पनि गाडी के भन्छ कुदेर यो रिपोर्ट लिएको छ। 2टाको रिपोर्ट अहिले आएको छैन, हिजोको रिपोर्ट आएको छैन र त्योभन्दा अगाडिको 3टाको रिपोर्टमा पानी प्रदूषित भएको के भन्छ देखेका छौँ। निर्देशक दासले बागबजारमा देखिएको हैजाको केस गम्भीर प्रकृतिको रहेको बताए। उनले सरकारले हैजा फैलिनबाट रोक्न विभिन्न कदम चालिरहेको र अस्पतालहरूलाई तयारी अवस्थामा बस्न पनि भनेका छन्। यस्तै सरकारले यसको न्यूनीकरणका लागि आवश्यक काम गरिरहेको पनि जानकारी दिए। उनले नागरिकले पानी उमालेर खाने, क्लोरिन पियुस हालेर खाएमा पनि हैजाबाट बच्न सकिने बताए। यसका कतिपय लक्षण नदेखिने भएकाले सामान्य शंका लागेमा पनि स्वास्थ्य परीक्षण गराउन निर्देशक दासले सुझाव दिएका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि रूसी सुनको आयातमा प्रतिबन्ध लगाउने राष्ट्रपति बाइडेनको घोषणा। बेलायत, क्यानाडा र जापानद्वारा बाइडेनको निर्णयको स्वागत। र स्कटल्यान्ड भ्रमण गर्न लागेको नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई। शहीद स्मारक डिभिजन लिग क्लब न्युरो टिम आज मलेसिया जाँदै। अब पालो अर्थ समाचारको। साताको पहिलो दिन आइतबार 94.92 अङ्कले बढेको नेप्से परिसूचक सोमबार गिरावट आएको छ। लामो समय ओह्रालो लागिरहेको नेप्से आइतबार 81 उच्च अङ्कले बढेको थियो, तर सोमबार नेप्से परिसूचक 23.85 अङ्कले घटेर 1933.13 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 7.02 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 1.92 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 2.64 अङ्कले घटेको छ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। बजेट देश र जनताको पक्षमा रहेको अर्थमन्त्रीको दाबी। असल काम गर्दा पनि खराब देख्ने विपक्षीको विश्लेषणका आधारमा राजीनामा नदिने जिकिर। आगामी 2 वर्षमा विद्युत सेवा सबैको पहुँचमा पुग्ने मन्त्री भुषालको दावी। जग्गा धितो राख्न रोक नलगाएको मन्त्री श्रेष्ठको प्रश्नोक्ति। सामरिक वा रणनीतिक गठबन्धनमा प्रवेश नगर्ने परराष्ट्र मन्त्रीको भनाई। राष्ट्रिय हित र असंलग्न परराष्ट्र नीति अनुसार चल्ने प्रतिबद्धता।
रुसी सुनको आयातमा प्रतिबन्ध लगाउने राष्ट्रपति बाइडेनको घोषणा, बेलायत, क्यानाडा र जापानद्वारा बाइडेनको निर्णयको स्वागत। र स्कटल्यान्ड भ्रमण गर्न लागेको नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई, शहीद स्मारक डिभिजन लिग क्लब न्युरो टिम आज मलेसिया जाँदै। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।